नमस्कार, कार्यक्रम लेटेस्ट पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको लेटेस्ट पोस्ट सुरु गरौँ रविन्द्र मिश्रको यो ट्विटबाट। रविन्द्र मिश्रले ट्विटरमा लेखेका छन्, धेरै अन्तर्राष्ट्रिय संस्थामा 2 वर्षको करार सेवा दिइन्छ, राम्रो काम गरे र नियमले नरोक्ने भए त्यसलाई खुसी साथ नवीकरण गरिन्छ। विज्ञापन गर्छौ, तिमीले फेरि निवेदन देऊ भनिँदैन। कुलमानजीले त असाधारण काम गरेका हुन्, उनलाई दोस्रो कार्यकाल नदिनु पद्धति होइन, भ्रष्ट राजनीतिको चरम नमुना हो भनेर रविन्द्र मिश्रले ट्विटरमा लेखेका छन्। त्यसै गरी दिल निशानी मगरले लेखेका छन्, उनीहरूको हैसियत उस्तै थियो, कर्मचारी, तर युवराज खतिवडा राजीनामा दिएको हप्ता दिन नबित्दै हाँस्दै हाँस्दै फेरि बालुवाटार भित्रिए। कुलमान घिसिङ रुँदै रुँदै पाइदिए, यो देश कसको हो आस्याङ, यो देश कसको हो भनेर दिल निशानी मगरले ट्विटरमा लेखेका छन्। त्यसै गरी बाबुराम भट्टराईको ट्विट यस्तो छ, देशको संविधान जस्तो महत्त्वपूर्ण विषयमा सार्वजनिक छलफल चलाउँदा सहभागीहरू समावेशी हुनैपर्छ, झन् आधाभन्दा बढी जनसङ्ख्या भएका र अधिकारबाट वञ्चित महिला त छुट्नै हुन्न, यसबारे मैले आयोजकहरूको ध्यान आकर्षण गराएको छु, आशा गरौँ सच्चिनेछ, नत्र आफू सहभागी नहुने सार्वजनिक जानकारी गराउँछु भनेर डाक्टर बाबुराम भट्टराईले ट्विटरमा लेखेका छन्। त्यसै गरी दाउरीको ट्विट यस्तो छ, चाहे परिस्थिति जुनसुकै होस्, गीत सुन, शरीरमा स्फूर्ति कायम गर, कल्पनामा डुब्दै जाऊ, तर कल्पना वातावरण प्रकृति र मानवको होस्, त्यहाँ बहकिने हावाका झोक्काहरूको होस्, पारिलो घामको होस् या सिमसिमे पानीको, तर कल्पना कहिले ती भावहरूको नहोस् जसले छेडी खुसी र गहिरो दुःखको अनुभव गराउँछ भनेर लेखिएको छ। त्यसै गरी यादव देवकोटा लेख्छन्, कुलमानलाई प्रतिस्पर्धा चाहिँ कोसँग गराउने रहेछ बालुवाटारले, यो योग्यता प्रमाणित गरिसकेको मानिसको प्रतिस्पर्धा कमसेकम उसको सरह वा उसको भन्दा अब्बल योग्यता भएकासँग हुनुपर्ने होला, त्यस्तो प्रतिस्पर्धा गराउनेको योग्यता प्रतिस्पर्धा गर्नेको भन्दा पनि अब्बल हुनुपर्ने होला भन्दै लेखेका छन्। त्यसै गरी सलिनाको ट्विट यस्तो छ, गजल बनाउँछु प्रिय, गीत बनाउँछु, मनमा राखेर मुटुको मिथ बनाउँछु, तिमीले छुट्टिने लाखौँ कोसिस गरे म प्रेम छुट्टिन नमिल्ने रीत बनाउँछु, सरकार तिम्रै शासन नै तिम्रै हुनेछ, मैले हार्दा पनि तिम्रो जित बनाउँछु, म नरौली तिमी नरौला संसारमा, सधैँ रहन्छ हाम्रो अमर प्रीत बनाउँछु भनेर सिर्जनालाई सलिनाले लेखेकी छिन्। त्यसै गरी यो चित्र शब्दले राखेका छन्, अन्तिमसम्म हेर्नुहोला भन्दै बाटोमा राखिएको गमलामा राखिएको यो फुललाई चोरेको दृश्य रहेको छ, अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल बनिराखेको छ। सिसिटिभीले खिचेको यो दृश्यलाई हेरौँ, कसरी चोरिँदो रहेछ रातिमा गमलाबाट फुलहरू। पहिलो मर्चा ल्याएर हेरेर गयो, ठुलो प्लान छ, अब त्यो केटी त्यो केटीले स्कुल प्लान त होइन, केटी सट टाढो बोकेर जानु, आए केटा यताबाट फुत्त निस्किन्छ नि, जुरुक्को भयो कि त्यसै गरी अर्को रहेको छ अमरदेवको यो ट्विट, उनले लेखेका छन्, आखिर चिन्नु यो दुनियाँले संसारले रहेछ, अफसोस काले भएर पोतिनु अङ्गारले रहेछ, आउनु खुकुरी समाउनु जहाँ चाहे बजाउनु, मान्छे मान्छे हुने पनि मान्छेको प्रहारले रहेछ, यसै बदनाम भएको छ हजुर यो सलाई पनि, घर जलाउने त मान्छेको अहङ्कारले रहेछ भन्दै अमरदेवले ट्विटरमा राखेका छन्।